टेलिभिजन लगातार पाँच पटक बैठकमा अनुपस्थित हुने शेरबहादुर देउवा र प्रचण्डलाई संसदीय समितिबाट हटाउन सभापतिले सिफारिस गरे भने सभामुख कृष्णबहादुर मराले के गर्लान्? यो अनुमानित प्रश्न मात्र हुन सक्छ, किनकि न त संसदीय समितिका सभापतिले यो आँट गर्छन् न सभामुखले नै। आफैले बनाएको नियम प्रतिनिधि सभा र राष्ट्रिय सभामा लागू नहुने अवस्था आएको छ शीर्ष नेताका कारण। संसद सचिवालयबाट प्राप्त सूचना अनुसार पाँचभन्दा बढी बैठकमा अनुपस्थित हुने समितिका सदस्यलाई कारवाही गर्न समिति सभापतिले सिफारिस गर्न सक्नेछन्। सभामुख र राष्ट्रिय सभाका अध्यक्षले तत्परता देखाउने हो भने शीर्ष नेताहरू नै कारवाहीमा पर्नेछन्। तर यो अभ्यास नेपालको संसदीय इतिहासमा न विगतमा भयो न अहिले हुन सक्छ। संसदीय समितिहरूलाई प्रभावकारी बनाउनु पर्ने शीर्ष नेताको रुचिमा समिति नपरेपछि लो प्रोफाइलका सांसदहरूको बुद्धि विलास गर्ने थलो बन्ने गरेका छन् समितिहरू। प्रतिनिधि सभा नियमावली 2075 को नियम 180 विषयगत समितिमा लगातार पाँचवटा बैठकसम्म सभापतिको अनुमति बिना अनुपस्थित रहने सदस्यलाई सभापतिको सिफारिसमा सभामुखले समितिबाट हटाउन सक्ने व्यवस्था छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 161 पनि विषयगत समितिमा समिति सदस्यहरूको उपस्थितिका सम्बन्धमा व्यवस्था गरिएको छ। नियमअनुसार लगातार पाँचवटा बैठकसम्म अनुपस्थित हुने सदस्यले कारणसहितको सूचना सभापतिलाई दिनुपर्नेछ। पाँचवटा भन्दा बढी बैठकमा उपस्थित हुन नसक्ने भए राष्ट्रिय सभाका अध्यक्षबाट विदा स्वीकृत गराउनु पर्ने हुन्छ। यस नियम बमोजिम सूचना नदिने सदस्यलाई सभापतिको सिफारिसमा अध्यक्षले समितिबाट हटाउन सक्ने भनिएको छ। यो व्यवस्था दुवै सदनको विषयगत समितिहरूमा कार्यान्वयनमा छैन, अर्थात् संसदीय समितिमा नजाने सांसदहरूमा शीर्ष नेतादेखि ठूला व्यापारीहरूसम्म रहेका छन् जसको प्राथमिकतामा संसदीय समितिका बैठक परेका छन्। यसअघि मिनी संसद वा देउवा सधैँ गयल प्रचण्ड एकपटक झुल्किए शीर्षकमा समाचार प्रकाशित गरेको थियो। यही जिज्ञासा सभामुख कृष्णबहादुर मराको सचिवालय समक्ष राख्दा प्रतिनिधि सभाका कुनै पनि विषयगत समिति सभापतिले समिति बैठकमा सांसदहरूको अनुपस्थितिका सम्बन्धमा कारवाहीको प्रस्ताव नलगेको पाइयो। सभामुख महराको सचिवालयले भन्यो, विदा स्वीकृत वा समितिबाट हटाउने त्यस्तो कुनै प्रकारको प्रस्ताव वा सिफारिस आएको छैन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाको सचिवालयले पनि समिति सभापतिहरूले सांसदहरूको उपस्थितिलाई लिएर कारवाही गर्ने सम्बन्धी त्यस्तो कुनै प्रस्ताव नआएको जवाब दिइएको छ। प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 4 विषयगत समिति छन्। पाँच पटक उपस्थित नभए कारवाही हुन्छ भनेर किन लेखेको? संशोधन गरेर दायर नराखे सजिलो हुन्थ्यो कि भन्ने प्रतिप्रश्नमा ती सभापति भन्छन्, त्यो पनि सोच्नु पर्ला। गत फागुन 21 संघीय संसदको संसदीय सुनवाई समितिको बैठकले 4 संवैधानिक आयोगको प्रस्तावित अध्यक्षको नाम अनुमोदन गर्यो, तर सँगै संवैधानिक परिषदबाट सिफारिस भएर आएका मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीको नाम अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्न सकेन। कारण समितिका सदस्यहरू विभाजित भए। बहुमतको आधारमा निर्णय गर्न गणपूरक संख्या कोरमको समस्या थियो। अन्तत संवैधानिक परिषदले सिफारिस गरेको 45 दिनभित्र समितिले अन्सारीका विषयमा कुनै निर्णय गर्न सकेन र स्वत अन्सारीको नियुक्तिको बाटो खुला भयो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 दफा 26 सुनवाई समितिले सिफारिस गरेको व्यक्तिको नाम पाएको 45 दिनसम्म सुनवाई समितिले कुनै निर्णय नगरे सरकारले नियुक्त गर्न बाधा नपर्ने उल्लेख छ। सोही व्यवस्था अनुसार अन्सारीका सम्बन्धमा अणिनित भएपछि संसदीय सुनवाई समितिको क्षमतामाथि नै प्रश्न उठ्यो नि भन्ने प्रश्नमा समिति सभापति लक्ष्मणलाल कर्ण भन्छन्, ठ्याक्कै त्यस्तो होइन। यसअघि संवैधानिक परिषदले गरेका सिफारिस उल्टिएका उदाहरण पनि छन्, तर यसपटक केही कारणले हामी निर्णयमा पुग्न नसकेको सत्य हो। समीम अन्सारीको विषयमा निर्णय गर्न नसक्नुमा कोरमको समस्या नै प्रमुख रहेको सभापति कर्णको गुनासो छ। त्यो दिन गत फागुन 21 10 थियौँ भने पनि अनुमोदन गर्ने वा नगर्ने निर्णय हुन सक्थ्यो, तर 9 मात्रै उपस्थित भयौँ, त्यसकारण यस्तो हुन गयो उनले भनेका छन्। संविधान अनुसार संवैधानिक परिषदको प्रस्ताव अस्वीकार गर्न 2/3 आवश्यक पर्छ। 15 संसदीय सुनवाई समितिमा नेकपाका 9, काङ्ग्रेसका 4, फोरम र राजपाका 1-1 सांसद छन्। काङ्ग्रेसले भने त्यस बेला संवैधानिक परिषदको निर्णय प्रक्रियामा असन्तुष्टि जनाउँदै सुनवाई समितिको बैठक बहिष्कार गरेको थियो। गत चैत 3 बसेको संसदको विकास समितिको बैठकमा समिति सदस्य सत्य पहाडीले ढिला आउने सांसदहरूका कारण समयमै बैठकमा उपस्थित नहुने सांसदहरूको समय बर्बाद भएको गुनासो गरेकी थिइन्। कयौं पटक गणपूरक संख्या कोरम नपुगेर बैठक नै बसेका छैनन्। बैठक बस्दा पनि निर्धारित समयभन्दा 1-1.5 घण्टा ढिला सुरु हुन्छ, सांसद पहाडीको गुनासो थियो।
सोही बैठकमा सभापति कृष्णप्रसाद दाहालले समिति सदस्यहरूलाई बैठकमा नियमित उपस्थित हुन निर्देश गरे। यसअघि कोरम नपुगेकै कारण विकास समितिका बैठक एकै दिन तीन पटकसम्म बसेको र कैयौँ पटक स्थगित भएका उदाहरण धेरै छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, राज्य व्यवस्था तथा सुशासन समिति, शिक्षा तथा स्वास्थ्य समिति लगायतका संसदीय समितिहरू कैयौँ पटक गणपूरक संख्या नै नपुगी बैठक बसेका छन्। छलफल हुने तर निर्णय नहुने अथवा पहिले छलफल भइसकेको भन्दै गणपूरक संख्या पुगेको बेला निर्णय गर्ने प्रचलन पनि छ। सांसदहरूको समस्याको ख्याल गरिँदैन। बैठक सुरु गर्ने समयमा समिति सदस्यहरूलाई सभापतिले फोन गर्नुपर्छ। गणपूरक संख्या नै नपुगेपछि छलफल चलाइन्छ र पछि यसअघि छलफल भइसक्यो भन्दै निर्णय गर्न खोज्दा कतिपय बैठकमा मेरो सभापतिसँग चर्काचर्की नै परेको छ, एक सांसदले भने। यो तरिकाले समिति प्रभावकारी हुँदैन। गणपूरक संख्या नपुगेर निरन्तर बैठक स्थगित हुने कारणले सरकारवालालाई समितिमा उपस्थित भएर जवाब दिनुपर्छ भन्ने महसुस गराउन समस्या भएको कतिपय समितिहरूको गुनासो छ। एक समिति सचिव भन्छन्, आफै प्रभावकारी नभएको जस्तो देखिएपछि अर्को पक्षले यसो गर्यो भन्नु पनि बेकार छ। नियम बनाउने तर कार्यान्वयन नगर्ने वा गर्ने तत्परता नदेखाउने सम्बन्ध पक्षको प्रवृत्तिका कारण संसदका विषयगत समितिमा कोरमको समस्या हुने गरेको छ। यो लामो समयदेखि रहेको भन्दै सरकारवालाहरूले पनि प्रश्न उठाएका छन्। पूर्व सचिव मुकुन्द शर्मा भन्छन्, नियम अनुसार समितिका बैठकमा अनुपस्थित हुने सांसदहरूलाई कारवाही गर्न सक्नु पर्यो। त्यसका लागि समिति सभापतिले प्रस्ताव गर्ने र सभामुख र राष्ट्रिय सभाका अध्यक्षले कारवाही प्रक्रिया अगाडि बढाउन सक्नु पर्यो। उपस्थित अनिवार्य हुनुपर्छ। उपस्थित हुन नसक्दा बिदा लिनुपर्छ। 15 बैठकसम्म उपस्थित नहुँदा, 5 बैठकसम्म उपस्थित नहुँदा अर्को समितिबाट हटाउन सक्ने व्यवस्था छ। यो त कार्यान्वयन हुनु पर्यो, उनी भन्छन्। नभए यसलाई संशोधन गरिदिए भइहाल्यो। समितिमा बस्नलाई तछाड मछाड गर्ने तर बैठकमा नजाने भन्ने हुन नहुने उनको सुझाव छ। समितिमा बस्नलाई तछाड मछाड गर्ने बैठकमा नजाने भन्ने हुन हुँदैन, उनी भन्छन्। बैठकमा उपस्थित र सक्रियता नहुँदा ठाउँ ओगटेर बसेको जस्तो मात्रै भयो। जागरूकता माननीय जिउहरूमा नै आउनु पर्यो। शीर्ष नेताहरूको सन्दर्भमा पहिले पनि उपस्थित कम नै हुने गरेको भन्दै उनले उपस्थित हुन नसक्ने वा ठाउँ ओगटेर मात्रै बस्ने अवस्थालाई अन्त्य गर्न सबै नेताहरूलाई समितिमा राख्नै पर्ने चलन वा व्यवस्थालाई पुनरावलोकन गर्न सुझाए। शर्मा करिब 3 संसदको विषयगत समितिको सचिव भएर काम गरेका व्यक्ति हुन्। संसदको विषयगत समितिमा रहेर लामो समय काम गरेका पूर्व सचिव सोमबहादुर थापा पनि सांसदहरू संसदीय समितिप्रति जिम्मेवार बन्न नसकेको बताउँछन्। कि म बस्दिन भन्नु पर्यो मन नपरेको भए, नभए बैठकमा गएर आफ्नो भूमिका त निभाउनु पर्यो नि, उनी भन्छन्। संसदीय समितिलाई प्रभावकारी बनाउन सांसदहरू नै जिम्मेवारी बन्नुपर्ने मैले देखेको छु। संसदीय समितिमा सांसदहरूको उपस्थितिको विषयलाई लिएर समीक्षा गर्न उनले समिति सभापति, सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई पनि सुझाएका छन्। समितिमा को कति पटक उपस्थित भयो, कसको कस्तो भूमिका रह्यो भन्ने समीक्षा गर्न आवश्यक रहेको देख्छु। यो भइराखेको छैन, उनले भनेका छन्।